एन्ड व्हाट्सअप म्यानहरू के हो त्यो चाहिँ तपाईँहरूकोतिर मेरोतिर चाहिँ आज राम्रै चलिरहेछ। आज चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि मैले दाल लाग्छु दोकानबाट गहिरो अहिले आफ्नो आजको सिनहरू ल्याउँछु ल आएको सिन आज चाहिँ मोमो खाने मोमो हिमाल ल्याइसकेको छ मैले नखानुपर्छ त्यो मलाई मन हुनुपर्छ लगाइदिनु रेडी भइसकेको छ। अब म खोज्छु ल त्यसै मान्नुपर्छ है केटाकेटीहरू गइसकेपछि बल्ल कुरो गर्नुहुन्छ है त्यो आजको मौसम क्या बवाल छ यार। राइट भर्खर भर्खर पानी पर्यो यहाँनिर यस्तो स्वाद बाँच्ने मौसमसँग त्यो फुल कहाँ थियो फुल एक फुफुङ्गेर अनि यहाँ केरा फलिसकेको छ हाम्रो घरतिर। यो चाहिँ हाम्रो रहेको छ केरा क्यामराम्यान थोडा सा जुम हो यो केरा रहेको छ हामीले। अनि यहाँ माथिबाट अर्को केरा पसाइसकेको छ होइन अनि उता अर्को केरा होइन केरा छन् नि केराको कमी छैन। अनि यहाँनिर हाम्रो हर हर शम्भुको छ अनि यहाँनिर हाम्रो सानो भरि कि यसमा के गौँडा हो क्या अरे गौँडा छ त टाइट हाइन्छ झाडी रहेछ टाइट भनेर हाम्रो सानो बिरुवाहरू उम्रिसकेका छन् तिमीहरूले हेर्न सक्छौ। अनि यस्तो ठाउँमा यस्तो चिप्लो छ नि यहाँ केराको बोट लिएर यो चाहिँ हाम्रो रहेको केराको बोट उता रहेको छ हाम्रो मेन रोड यता रहेको छु म यता रहेको छु तिमीहरू तिमीहरू लगाइसक्यो। यो चाहिँ मेरो डम्बल एक दुई पछि हानौँ ल होइन अनि यहाँ पेन्ट भएको छ है यो र पेन्ट गरेर त्यो खतरा मोडल भएको नि लसुन पिठो मुस्न लागेको छ हाम्रो मोमोको लागि पिठो मुस्न लागेको हो। त्यही अब मोमो चाहिँ बनाउनु पर्ने हुन्छ। अनि यतापट्टि हाम्रो कान्छो भान्जी सुत्नु भएको छ होइन कान्छो भान्जी चाहिँ यो डोलीमा सुत्नु भएको छ डोलीमा देखाइदिउँ हेर्नुहोस् हाम्रो कान्छो भान्जो हल्का फुल्का हल्लाइदिउँ अनि त्यसबाट यहाँ त हल्लिनु होइन त्यही पनि हल्लाइदिउँ भनेर हल्लाइदिनु हो होइन। यहाँनिरको डोरी खाइसक्यो रहेछ क्या सायद साल खाइदियो यार कस्तो भयो हिँड्छबाट मलाई यसले हेर्छु मलाई कस्तो झस्काइदियो एउटा बोलाले मलाई होइन 5959 लेखेर फ्युचर देखिन्छ भन्थ्यो क्या त्यो हाँसेर केही देखेन साँझ लेख्नु सुतेर लेख्नु हुन्छ भन्थ्यो केही पनि भएन रातभर रेन्जै लाग्यो के फ्युचर तिमीहरू ब्राइट फ्युचर रहेछ देख्दै नदेखिने आजको मौसम बिल्कुल यस्तो सिलो खालको छ होइन ट्याक्टर बिचमा भ्याँ होइन बराल गरिरहेको छ जोस पानी परेर यति राम्रो भयो। हाम्रो बिरुवाहरू पनि उम्रिन लागेको छ यो फुलहरू होइन छ होइन राम्रो भयो त। हाम्रो घिउकारी मर्न लाग्थ्यो ऊ त्यो घिउकारी जिउँदो भयो बल्ल हरियो भयो मर्न लागिएको थियो सबै जीवहरू खानाले पानी पऱ्यो हामीलाई बहुत आनन्द भइरहेको छ अहिले चाहिँ होइन खै त तर बवाल छ क्या आजको मौसम त। अहिले चाहिँ मैले प्याज हालिरहेको छु टक्क लाग्यो ब्लेन्डरमा अब
यहाँ मैले काम गरिरहेको छु देखाइदिएको यहाँ देखाइदियो त क्यामराम्यान किमा ए प्याज होइन अब अरू बनाइसकेपछि देखाउँछु ल यस्तो विदेशी यो सामान हो विदेशबाट ल्याएको सबभन्दा खतरनाक हो अच्छा के लाग्छ राम्रो उनीहरू चाहिँ सजिलो हुन्छ को डल्ला बनाउनु लगाएको कलाएर अब यसलाई यसो गरेर निकाल्ने अब यसमा ठ्याक्क गोलो भयो गोलो सेप भयो हामीले यहाँ हाल्नु पऱ्यो टक्क लगाएर मिलाएर हाल्नु पऱ्यो होइन अनि यसलाई अलिकति दबाउनु तल होइन अनि अलिकति ल्याएर चिक्क अलिकति धेरै पनि होइन नासो त अनि कस्तो राम्रो मेसिन ल्याएको बिचारी यहाँनिर हाम्रो मोमो रहेको छ उतापट्टि बेल्न लाउनु भएको छ अनि यतापट्टि हाम्रो यो अनि यो मैले बनाएको सबै हो अनि यहाँ हाम्रो मोमोको त्यो बन्न लाग्छ अनि यतापट्टि हाम्रो कान्छो भान्जा गर्नु गएको छ अनि यतापट्टि हाम्रो ठुलो भान्जा हुनुहुन्छ कहाँ जानुभयो अभिषेक भन्ने केटासित चिज गर्नुभएको छ बाबु सामान ए मेरो भान्जो गुगु यिनी फेरि गुगु मात्रै गर्छिन् यिनी राम्री छिन् मामालाई माया गर्छिन् होइन गुगु गाजु त खाने गुगु गाजु मामाले गुगु गाजु त माया गर्छिन् मलाई कति माया गर्छिन् धेरै माया गर्छिन् के ल नि गुगु गरिदिउ गुगु गरिदिउ अरे होइन यी मेरो मोमो छ होइन खानुपर्ने हुन्छ हामी है केटाकेटीहरू मैले खानुपर्ने हुन्छ हामी यो घरमै बनाएको मोमो त्यो यताउति भाइरस आएर अब छैन मैले है केटा हो अब ल्याम्मा पार्नु पऱ्यो त्यसको अभाव छ अनि यही खालको मैले पनि बनाउनु सक्छु भने छ भने त्यो मेरो जाने बाहिरको मोमोलाई होइन अनि यो पालि यो भिडियोमा यति नै म भेटिन्छु अर्को नयाँ भिडियोमा थ्याङ्क यू फर वाचिङ दिस भिडियो थ्याङ्क यू बाई बाई मोमो पाक्यो पास भएको खुसीमा है मोमो पार्टी बिहारी पास भएको खुसीयालीमा मोमो पार्टी भएको सबैले खाइरहनु भएको खानुहोस् बस्नुहोस्